ओके मैट्रिक्स में मेन क्लास 10 में पढ्नु छ मल्टिप्लिकेशनलाई अलिकति रिभाइज गर्नुपर्ने हुन्छ मल्टिप्लिकेशन अन मैट्रिसेस मल्टिप्लिकेशन अन मैट्रिसेस में दुईवटा कुरा आउँछ लेख्दै जानु है सबजना कपी निकाल्दै जानु लेख्दै जानु मैट्रिसेस को मल्टिप्लिकेशन सँग रिलेटेड दुईवटा कुरा हुन्छ एउटा स्केलर मल्टिप्लिकेशन यो भनेको के हो if a free number if a real number multiplies given matrix for example suppose if a matrix is a matrix त सबैलाई थाहा छ क्लास 9 मा पढिन्छ यो सबै हैन rectangular arrangement of elements enclosed between small bracket or big bracket हैन यो भयो मैट्रिक्स अब यो मैट्रिक्स लाई यदि कुनै रियल कांस्टेंट ले मल्टिप्लाई गर्छ जस्तै 2 ले 2 3 4 5 6 7 तो यो 2 ले के गर्छ एलिमेंट्स हरेकलाई मल्टिप्लाई गर्छ मैट्रिक्स को हरेक एलिमेंट्स लाई मल्टिप्लाई गर्छ अनि यो हुन्छ 2 into 2 2 into 5 2 into 6 अनि 2 into 3 अनि 2 into 6 2 into 4 2 into 7 यसलाई भनिन्छ स्केलर मल्टिप्लिकेशन ओके सेकेन्ड हुन्छ मैट्रिक्स मल्टिप्लिकेशन मैट्रिक्स मल्टिप्लिकेशन ओके यो लेखिहाल्यो यसको रूल के भइहाल्यो त यसमा हामीले एउटा रूल जेनेरेट गर्न सक्छौं त्यो रूल के हुन्छ when a matrix is multiplied by a real constant then every element of matrix is multiplied by that particular constant यो रूल बनिहाल्यो ठीक छ अब मैट्रिक्स मल्टिप्लिकेशन में त्यस्तो हुँदैन यो एकदम अल्टर टाइप को हुन्छ जस्तै मानौ a दिएको छ 2 3 4 1 अनि b दिएको छ 1 3 0 2 सपोज ठीक छ अब यसलाई मल्टिप्लाई गर्नु छ भने a into b लेट्स मल्टिप्लाई इट यो a को भ्यालु भयो अनि यो b को भ्यालु भयो यो a र b ओके त यहाँनिर के हुन्छ एउटा 7 ट्र्याक हामीले याद राख्नुपर्छ 7 ट्र्याक यस्तो टाइपको यहाँ हेर्नु यस्तो यस्तो ओके यो अनि त्यस्तै यो यसरी ध्यान दिनु ट्र्याक अफ 7 हामीले याद राख्नु छ यसमा के गर्छ यो एलिमेन्ट यहाँनिर 1 छ मानौ यहाँनिर 2 छ यहाँनिर 4 छ यहाँनिर 5 छ यसरी यस्तो यसरी त यो दुईटा फाइनली यसको भ्यालु यो 1 ले 2 लाई मल्टिप्लाई गर्छ 4 ले 5 लाई मल्टिप्लाई गर्छ र दुईटालाई एड गर्छ मैट्रिक्स मल्टिप्लिकेशन को प्रोसेस भयो त्यही काम यहाँ गर्नु छ यसरी फ्रम हरिजेन्टल टुवर्ड्स भर्टिकल हामीलाई मुभ गर्नु छ फ्रम हरिजेन्टल टुवर्ड्स भर्टिकल ओके फर्स्ट एलिमेंट टू फर्स्ट एलिमेंट 9 मा त छ यो बिर्सिसकेको होला याद राख्नु है 2 into 1 अनि 3 into 0 2 1 जा 2 अनि 3 0 जा 0 प्रोसेस बुझिरहेछ हेर्नु फ्रम हरिजेन्टल टुवर्ड्स भर्टिकल राम्ररी याद राख्ने फ्रम हरिजेन्टल टुवर्ड्स भर्टिकल 2 into 1 3 into 0 सक्यो एउटा पार्ट सक्यो यो फर्स्ट रोले फर्स्ट कलमको एलिमेन्ट्सलाई मल्टिप्लाई गर्यो खतम अब फेरि यसले उतापट्टि मल्टिप्लाई गर्छ अनि अर्को कलम जेनेरेट गर्छ 2 into 3 6 3 into 2 6 यसरी कसैलाई के सोध्नु छ यहाँसम्म के सोध्नु छ नो 4 into 1 1 into 0 4 into 1 4 1 into 0 0 4 into 3 4 3 12 2 एकम 2 ठीक छ अब यसको भ्यालु कति भयो त यो 2 12 4 14 यो मैट्रिक्स मल्टिप्लिकेशन यसरी गरिन्छ ठीक छ अब यो एउटा भयो सेकेन्ड त्यस्तै गरी BA निकाल त
बी मा बी अगाडि 1 3 0 2 अनि ए मा 2 3 4 1 ओके ओके ल सबजना फटाफट बनाऊ त सबैलाई हेर्दैछु म अब यहाँ 1 into 2 यसरी 1 into 2 2 3 into 4 12 1 into 3 3 into 1 यसको मेन प्रोसेस यो यसलाई याद गर्नु छ तीन चारवटा प्रब्लम जब सल्भ गर्छ यो सबै ए टु जेड तिमीलाई आइहाल्छ यसमा कुनै प्रब्लम हुँदैन त्यस्तै 0 into 2 2 into 4 0 into 3 2 into 1 14 8 6 2 क्लियर बुलबुल जी किन ढिलो बुझ्यो सबैले कसरी मल्टिप्लाई गर्ने हो बुझिहाले हैन एउटा अर्को एक्जाम्पल 3 a equal to 2 1 3 2 b equal to 2 2 minus 1 minus 3 now find ab 2 1 3 2 2 minus 1 minus 3 2 ल अब यसलाई मजाले बनाऊ त अनि यसको आन्सर हेरौँ सबभन्दा अगाडि कसले भन्छ मलाई ल अरु केसमा तिम्रो आफ्नो माइक अफ गर्दिनु है बोल्नु बाहेक अरु केसमा माइक अफ गर्दिनु किनकि तिम्रो वरिपरिको साउन्डले बाँकी डिस्टर्ब भइरहन्छ बुझिरहेछौ बोल्नु छ ट्याक्क माइक अन गर्नु बोल्नु जे सोध्नु छ नत्र अफ गर्दिनु ल एबी को आन्सर निकालो आन्सर एकदम अब 10 सेकेन्ड दिन्छु 1 2 3 4 5 6 7 8 9 10 बस कसले बनायो कोही छ स्नेहा गुप्ता कहाँ गयो थियो ओके हाउ डू वी सॉल्व इट कसैले बनायो बनाएन बिर्स्यौ तिमीहरूले मल्टिप्लिकेसन यस सुप्रिया भेरी गुड 1001 भने भइहाल्थ्यो 1001 डर लागिरहेको थियो हैन रङ भयो भने अरु हाँस्छ भनेर बहुत बाटो न छ यिनीहरू ल हेर्ने यो 2 र यो 2 मल्टिप्लाई भयो 4 minus 3 फेरि 2 र -1 मल्टिप्लाई भयो -2 1 र 2 मल्टिप्लाई भयो 2 ओके जस्ट हरिजोन्टल वर्टिकल मल्टिप्लाई 3 into 2 6 minus 6 कसको नि बाजा बज्यो अनि हामीले पायौं 1001 यसलाई आइडेन्टिटी म्याट्रिक्स भनिन्छ आई लेख्न मिल्छ क्लियर म्याट्रिक्स मल्टिप्लिकेसन त आयो अब आयो होला पक्कै पनि हैन यसमा के हुन्छ एउटा रुल हुन्छ रुल अफ म्याट्रिक्स मल्टिप्लिकेसन रुल के हुन्छ इफ a m by n and b p by q are two matrices then ab will be defined if यो IFF मतलब if and only if ओके IFF मतलब if and only if तिमीहरूलाई मैले के भने म्युट गर्नु अरु केसमा आफुलाई म्युट गर्दिनु टुन टुन बज्दैन के
अनि म यो रेकर्ड पनि गरिरहेछु, तिमीलाई पछि पछि हेर्न पनि हुन्छ। हेर, यो आईएफएफ को मतलब हो इफ एन्ड ओन्ली इफ, मतलब यो कन्डिसन हुनै पर्छ। त यो के भइहाल्यो, एबी विल बी डिफाइन्ड, को हल्ला गर्दैछ, आईएफएफ इफ एन्ड ओन्ली इफ, यसमा के हुन्छ, यो रो र यो कलम भयो, n is equal to p and order of AB will be n by q. यसलाई राम्ररी बुझ्नु, यो a m by n b p by q यस्तो छ। त AB मल्टिप्लाई हुनको लागि यो n र यो p सेम हुनुपर्छ, यो हुनुपर्छ इक्वल, यो मेन रुल हो। ओके, कहिलेकाहीँ एक्जामिनेसनमा सोध्छ स्टेट द रुल अफ मैट्रिक्स मल्टिप्लिकेसन। ओके, स्टेट द रुल अफ मैट्रिक्स मल्टिप्लिकेसन भन्छ भने हामीले यसलाई लेख्नुपर्छ। भन्नुको मतलब के हो, मैट्रिक्समा मल्टिप्लाई हुनको लागि सीधा सादी मल्टिप्लाई हुँदैन, हुनको लागि के हुनुपर्छ, फर्स्ट मैट्रिक्सको, जस्तै मानौ यहाँनिर 1 2 3 4 5 6 छ र यहाँनिर हामीले 1 0 2 0 1 1 लेख्यौं। ओके, ध्यान दिनु, यसको हेर, यो 1 2 3 यो तीनवटा कलम भयो, अनि यसको 1 2 3 तीनवटा रो भयो। फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्छ, सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई, यो 1 2 3 यो 1 2 1, यसमा के भन्न खोजेको कि मल्टिप्लाई हुनको लागि यसरी नम्बर अफ कलम्स र नम्बर अफ रोज इक्वल हुनुपर्छ, अदरवाइज मल्टिप्लिकेसन इज नट पोसिबल। सो दिस इज अ रुल अफ मैट्रिक्स मल्टिप्लिकेसन। ओके, अब यसमा नोट नंबर 1, in general AB is not equal to BA। मैट्रिक्स मल्टिप्लिकेसन में जरूरी छैन कि AB को भ्यालु र BA को भ्यालु सेम आओस्, किनकि हामीले एउटा प्रब्लम सल्भ गरेका थियौं अघि, जसमा AB को भ्यालु अर्कै आएको थियो र BA को भ्यालु अर्कै आएको थियो, हैन। अब हामी केही प्रब्लमहरु सल्भ गर्छौं। कुरा बुझ्यो? बुझ्यो कि बुझेन? मैट्रिक्स मल्टिप्लिकेसन में के हुन्छ, फर्स्ट मैट्रिक्स को कलम र सेकेन्ड मैट्रिक्स को रो को नंबर्स सेम हुनुपर्छ। ओके, अनि AB र BA जेनरली इक्वल हुँदैन। अर्को कुरा, ट्रान्सपोज को केसमा AB होल ट्रान्सपोज को भ्यालु र B ट्रान्सपोज इन्टु A ट्रान्सपोज को भ्यालु जहिले पनि सेम हुन्छ। अब एउटा हामी क्वेशन पहिला बनाउँछौं है, राइट। इफ A इक्वल टु 1 2 3 4, B equal to 1 0 0 1, prove that AB whole transpose is equal to B transpose into A transpose। ट्रांसपोज था छ? yes or no? था छ? प्रूफ भयो कि भएन? प्रूव्ड, भेरी गुड, नो प्रब्लम, भेरी सिम्पल। हामीले सीधा सादी मल्टिप्लाई पहिला गर्नु छ, त्यसलाई उल्टाइदिनु छ र उल्टाएर मल्टिप्लाई गर्नु छ, दुईटै इक्वल आउँछ है। अब क्वेशन नम्बर 2, क्वेशन नम्बर 2 भन्दा पनि अब डाइरेक्ट अर्को उसमा स्टार्ट गर्छु, यसमा खासै केही पनि छैन। अब डिटरमिनान्ट, यो चाहिँ नयाँ टपिक। डिटरमिनान्ट हामीले पढ्नु छ, डिटरमिनान्ट अफ 2/2 मैट्रिक्स। ओके, डिटरमिनान्ट अफ 2/2 मैट्रिक्स लेखिहाल। इफ A equal to ABCD, then its determinant is denoted by and defined as A determinant equal to यसरी ABCD, अनि यसको भ्यालु हुन्छ
AD minus BC. Example: A is 1 2 3 4, then A determinant equal to 1 2 3 4, 1 into 4 3 into 2 4 minus 6 minus 2. क्लियर? डिटर्मिनान्ट एकदम सीधा साधा एकदम सिम्पल भाषामा बुझ्नु। हेर यसलाई र यसलाई मल्टिप्लाई गर्नु छ अनि यसलाई घटाइदिनु छ, जे आउँछ त्यसैलाई डिटर्मिनान्ट भनिन्छ। ओके, जे आउँछ त्यसैलाई डिटर्मिनान्ट भनिन्छ। अब यसमा एक दुईवटा नोट पोइन्ट लेखिहाल्नु। पहिला लेखिहाल, यसलाई हेरिरहेछ पक्कै पनि, बुझिरा होला आशा गर्दछु। बुझ्यो? डिटर्मिनान्ट सिम्पल के गर्नु छ, यसलाई यसलाई मल्टिप्लाई गर्नु छ, यसलाई यसलाई मल्टिप्लाई गरेर घटाइदिनु छ, जे आउँछ त्यसको नाम हो डिटर्मिनान्ट। नोट नंबर 1, if A determinant is equal to 0, then A is called singular matrix. ओके, जुन मैट्रिक्स को डिटर्मिनान्ट 0 हुन्छ त्यसलाई, जुन मैट्रिक्स को डिटर्मिनान्ट 0 हुन्छ त्यसलाई सिंगुलर मैट्रिक्स भन्छ। ओके, 2, AB whole determinant is equal to A determinant into B determinant. जेनरली हैन, यो ट्रू नै हुन्छ जहिले पनि। कुनै पनि दुईवटा मैट्रिक्सलाई मल्टिप्लाई गर्दा जुन डिटर्मिनान्ट आउँछ त्यो मैट्रिक्सलाई सेपरेटली डिटर्मिनान्ट निकालेर मल्टिप्लाई गर्दा पनि इक्वल नै आउँछ। ओके, अनि डिटर्मिनान्टसँग रिलेटेड क्वेशन चाहिँ एकदम आउँछ 100%। अब हामीले के गर्छौं, अब केही प्रब्लम सल्भ गर्छौं रिलेटेड टु डिटर्मिनान्ट। Copied this? Copied or not? Okay, right. If A equal to 2 3 4 1, prove that A determinant is equal to A transpose determinant. यसलाई बनाउनु छ। Question number 2, if A equal to 2 3 1 2, लेखो, B equal to 1 0 1 1, prove that AB determinant is equal to BA determinant. AB determinant is equal to BA determinant. Question number 3. Question number 2 पनि बन्छ, पहिला मल्टिप्लाई गर्दिने। क्वेशन नंबर 2 के गर्नु छ, पहिला AB निकाल्ने, अघि बनाएको छौं हैन, त्यसपछि BA निकाल्ने र दुईटैको डिटर्मिनान्ट अलग अलग निकाल्ने। दुईटै डिटर्मिनान्ट को भ्यालु सेम आउँछ। ठीक छ, क्वेशन नंबर 2 बनाइदिरा छु, हेरिहाल्नु। पहिला हामीले AB निकाल्नु पर्छ। AB को भ्यालु 2 3 1 2, अनि यहाँनिर 1 0 1 1, यो भयो 2 into 1 3 into 1, 2 plus 3, यो भयो 0 plus 3, यो भयो 1 plus 2, यो 0 plus 2, अनि यो 3 2 5 3 3 2। तिमीहरु आफुलाई म्युट गरिहाल है। त्यसै गरी therefore AB determinant मतलब 5 3 3 2, 5 2 जा 10 9 1। सिंपल छ, एकदम सिंपल छ है। अब BA निकाल्नु।
1 0 1 1 2 3 1 2. अब 1 into 2 0 1 into 3 0 2 1 2 जा 2 1 जा 1 अनि 3 plus 2 हेर राम्ररी बुझिराख यो 2 3 3 यहाँ 5 5 हुन्छ 10 minus 9 1 इक्वल आयो भ्यालु आयो कि आएन therefore BA determinant is equal to 2 3 3 5 is 10 minus 9 equal to 1 यो पनि 1 यो पनि 1 लास्टमा हामीले के लेख्छौं therefore AB determinant is equal to BA determinant hence proved क्लियर भयंकर इजी छ कि सजिलो छ दुबै बोलेछ बल्ल धेरै दिनपछि बोलेछ अब क्वेशन नंबर 3 बन्छ क्वेशन नंबर 3 कसरी बनाउने हो क्वेशन नंबर 3 को LHS पहिला ल्याऊ LHS मा 2 into डिटर्मिनान्ट हो है यहाँ एकदम राम्ररी बुझ्नु यो मैट्रिक्स मल्टिप्लिकेसन को स्केलर मल्टिपल हैन यो डिटर्मिनान्टलाई 2 ले मल्टिप्लाई गर्नु छ डिटर्मिनान्टलाई जब 2 ले मल्टिप्लाई गर्छौं 2 जस्ताको त्यस्तै यहाँ डिटर्मिनान्टको भ्यालु राख्नु 5 into 2 10 minus 3 यो कति भयो 2 into 7 अनि त्यसपछि MHS को भ्यालु हेर MHS दिएको छ कति 4 4 बा म के गरिरहेछु हेर त दिमाग कहाँ छ क्याल्कुलेसन त है 7 दुना 21 नयाँ हिसाब बनाइदिए आज मैले हैन बुझिहाल्यो मैले 7 र यो 3 मल्टिप्लाई गर्दै के अब यो MHS जुन छ यसमा 5 into 2 5 into 4 छ 20 minus 6 is equal to 14 14 14 भयो त्यसै LHS लिन्छौ LHS लिन्छौ भने 2 1 6 10 कति आयो 20 minus 6 equal to 14 यो पनि 14 यो पनि 14 यो पनि 14 hence LHS equal to RHS equal to MHS proved clear yes or no त्यो LHS भइहाल्यो एउटा LHS त अर्को RHS ओके भेरी गुड अब क्वेशन नंबर 4 बनाउने हो बनाउने ल सल्भ भनेर लेख सल्भ डिटर्मिनान्ट को प्रोसेस अनुसार अगाडि बढ्ने अब हेर एकदम सिम्पल यो भयो x स्क्वायर माइनस 1 into यति 1 into x plus 2 equal to 0 यसलाई हामीले x स्क्वायर माइनस x माइनस 2 equal to 0 फैक्टराइजेसन को नाम सुनेको छौ x स्क्वायर माइनस 2x प्लस x माइनस 2 equal to 0 सिम्पल छ एकदम अब x कमन लिने x minus 2 plus 1 कमन लिनु x minus 2 equal to 0 x minus 2 x plus 1 equal to 0 लास्ट मा हामीले पायौं 2 और minus 1 आन्सर यो सबै 2 मार्क्स मा आउने क्वेशनहरु हो ओके यसमा एकदम इन्ट्रेस्टिङ रुल हामीले पढ्न अब बाँकी छ जुन कि हामी भोलि पढ्छौं त आज के पढ्यौ बताउ त छिटो छिटो आज के पढ्यौ मल्टिप्लिकेसन ट्रान्सपोज डिटर्मिनान्ट अनि यो तीनटा सँग रिलेटेड म केही क्वेशन्सहरु व्हाट्सएप को ग्रुपमा राख्दिन्छु है त्यसलाई बनाउनु छ सबैजनाले ओके क्लासहरु ठीक छ आज पढेको कुराहरु पक्कै पनि बुझ्यो होला सबैले इजी पनि छ अनि इम्पोर्टेन्ट पनि छ किनकि यो टपिक बाट लगभग 6 मार्क्स को क्वेशनहरु 6 देखि 8 मार्क्स को क्वेशनहरु फाइनलमा आउँछ है यसमा एकदम अरु डिफरेन्ट क्वेशन्सहरु पनि छ जुन कि हामी गर्छौं अब आज हामी यति नै पढ्छौं भोलि फेरि भेट्ने छौं